Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। पालिका खबरको विशेष प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम लिएर आज पनि हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। दर्शकवृन्द, पछिल्ला केही दिनमा हामीले निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालको समीक्षा गरेका छौँ। उहाँहरू स्थानीय सरकारका जनप्रतिनिधिहरू निर्वाचित भएको 4 वर्ष पुरा भइसकेको छ। 5औं वर्ष अर्थात् अन्तिम वर्षमा उहाँहरू काम गर्दै गर्दा विगत 4 वर्षमा के भयो त आम जनताले सोध्ने प्रश्न हामी सोधिरहेका छौँ। यसै क्रममा आज पनि हामी प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा छौँ। धरान उपमहानगरपालिकामा पहिलो नेतृत्व तारा सुब्बाको नेतृत्व थियो। उहाँको असामयिक देहावसानपछि फेरि उपनिर्वाचन भइसकेपछि भारी मतान्तरले तत्कालीन पार्टी नेकपा एमालेका उम्मेदवार तारा सुब्बा हुनुहुन्थ्यो। उहाँको पार्टीको नेतृत्वले 1.5 वर्ष काम गर्दा केही जटिलता, केही चुनौती र केही जनताका अपेक्षा विपरीत भएका कारण नै पछिल्लो पटक नेपाली काङ्ग्रेसले पहिलो पटक धरान उपमहानगरमा जित हात पार्यो, जसको नेतृत्व मेयर तिलक राईले गरिरहनु भएको छ। उहाँको कार्यकाल पनि 20 महिना पुरा भएको छ। उहाँ निर्वाचित हुनुभएको। यो बिचमा के भयो त? धरानवासीका हिजो विगतका उहाँहरूले गरेका आलोचना भनौँ वा असन्तुष्टिहरूलाई सम्बोधन गर्ने काम मेयर तिलक राईले गर्नुभयो। यी प्रश्नहरू आज हामी सोध्नेछौँ। आज हाम्रो सामु हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यू। मेयर साहब, यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। नमस्ते। मेयर साहब, धरानी जनताको आशाको केन्द्र तपाईँलाई बनाए, किनभने धरानमा तपाईँको पार्टी जुन प्रतिनिधित्व गरेर आउनुभयो, नेपाली काङ्ग्रेसको नेतृत्व विगतमा थिएन। पहिलो पटकै यो नेतृत्व गर्ने अवसर पाएको छ र जनताले अभूतपूर्व विश्वास पनि गरेका छन् तपाईँलाई। भारी अन्तरले तपाईँ जित्नु पनि भएको छ। त्यो मतको यो 20 महिनामा यहाँले कसरी कदर गर्नुभयो? धन्यवाद। अब खास गरी जनताको जनमत र स्थानीय सरकारमा आइसकेपछि एउटा नेतृत्वले देख्ने परिकल्पना, सोच, जुन कार्यान्वयन र तालमेलमा चाहिँ तादात्म्यता मिलाउनु पर्ने हो, त्यसमा पनि छुट्टै किसिमको चाहिँ अनुभव मलाई भइरहेको छ। खास गरी भन्ने हो भने 74 सालको स्थानीय तहको निर्वाचनमा मेयरको उम्मेदवार म आफै पनि थिएँ। त्यति बेला तारा सुब्बाले चाहिँ निर्वाचन जित्नुभयो। उहाँले 1 वर्ष चलाइसकेपछि उहाँको देहान्त हुन पुग्यो। त्यो सिङ्गो नगरवासीको लागि पनि एउटा दुःखद घटना थियो। त्यसपछि लगभग 1.5 वर्ष उपमेयरज्यूले कार्यभार चलाउनु भयो र 1.5 वर्षपछि निर्वाचन भयो। लगभग आधा कार्यकालको लागि नगरवासीले मलाई चाहिँ निर्वाचित गर्नुभयो। अब सुरुमै निर्वाचित भएको अवस्था र बिचमा नेतृत्व आएको अवस्थामा धेरैको हदसम्म फरक पर्दो रहेछ। अब अहिले कस्तो छ भन्दाखेरि 2.5 वर्ष अगाडिका साथीहरू हुनुहुन्छ। म 2.5 वर्षपछि आएँ। धरान उपमहानगरपालिका एक ढङ्गले अगाडि चलिरहेको थियो, नेतृत्वविहीन भएर। त्यसबिचमा मेरो नेतृत्व आइसकेपछि साथीहरूलाई चाहिँ तादात्म्यता मिलाउने, साथीहरूसँग चाहिँ सहकार्य गर्ने र जनताको विश्वासलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा केही चाहिँ छलफलहरू, केही मतान्तरहरू हुन सक्छन्। हिजोको 74 को
जनमत मेरो चाहिँ नि कार्यपालिकामा छ। तपाईँको चाहिँ नि त्यसपछि 76 को चाहिँ नि यताको चाहिँ नि जनमत लिएर म आएको छु। त्यसमा केही तपाईँको चाहिँ नि तलमाथि देखिन्छ। त्यसो भइकनाले त्यति बेलाको जनमत र अहिलेको जनमतमा चाहिँ नि केही फरक छ। त्यो कुराहरू हाम्रो कार्यपालिकालाई बुझाउने प्रयत्न मैले गरिरहेको छु। फेरि पनि हाम्रो कार्यपालिकामा त चाहिँ नि बहुमत त मभन्दा फरक पार्टीकै छ। त्यसमा साथीहरूको के हुने हो भन्दाखेरि सकेसम्म अहिलेको मेयरलाई चाहिँ नि पूर्ण क्षमतामा काम गर्न नदिने भन्ने उहाँहरूको राजनीतिक धर्म हुनसक्छ। मसँग व्यक्तिगत रूपमा कसैको त्यस्तो त छैन, सबैसँग एक किसिमको शानदार सम्बन्ध छ। तर पनि उहाँहरूको संस्थागत यत्रो चाहिँ नि पछि नेपाली काङ्ग्रेसले जित्यो, तिलक राईको नेतृत्व जित्यो भन्ने कुरामा उहाँहरूलाई केही न केही तपाईँको चाहिँ मनमा परेको हुनसक्छ। त्यसो भएको हुनाले जनताको जनमतलाई मैले शिर खडा गरेर मैले दुईवटा कुरा विशेष गरी भनेको छु। म आफू पनि भ्रष्टाचार गर्दिनँ र नगरपालिकामा पनि भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचार म एक्लै रोक्छु। अब राम्रो काम चाहिँ हामी सबै मिलेर गर्ने हो भनेको थिएँ। अब राम्रो काम गर्नको लागि एक्लै पर्याप्त नहुने रहेछ, टिम चाहिने रहेछ। तर नराम्रो काम चाहिँ मैले आफै रोकेँ भने, मैले दुरुपयोग गरिनँ, मैले भ्रष्टाचार गरिनँ भने त्यो चाहिँ के हदसम्म रोकिँदो रहेछ, त्यो अनुभूति मलाई भएको छ। मेयर साहब, तपाईँलाई यो 20 महिना काम गर्नका लागि भनेको तपाईँको 74 मा निर्वाचित जनप्रतिनिधिहरूबाट असहयोग भयो। मेयर साहबको आशय त्यो हो, यो 20 महिना चाहिँ त्यो जटिलता झेल्नुभयो तपाईँले? अब मैले त्यसरी आरोप त लगाइहाल्नु हुँदैन। त्यो व्यवहार त मैले सहज अनुभव गरेको छुइनँ। जस्तो कि कार्यपालिकाको बनोट कस्तो छ भन्दाखेरि 20 वटा वडा तत्कालीन नेकपा एमाले 14 वडा जितेको, तत्कालीन नेकपा माओवादी केन्द्रले एउटा वार्ड जितेको, नेपाली काङ्ग्रेसले 5 वटा वार्ड जितेको, अनि नेकपा एमालेकै मेयर उपमेयर हुनुहुन्थ्यो। अनि 8 वटा निर्वाचित कार्यपालिका सदस्य पनि सबै नेकपा एमालेकै भए। भनेपछि 22 जना तपाईँको नेकपा एमालेको कार्यपालिकामा, 1 जना तपाईँको माओवादी केन्द्र, सुरुमा 23 जना थिए मेयर हुँदाखेरि। म आएपछि 6 जना नेपाली काङ्ग्रेसको छ कार्यपालिकामा, 24 जना उहाँहरूको, पछि पार्टी फुटेर अब चाहिँ नि भन्छ त्यहाँ अङ्कगणित हेर्दाखेरि अत्यन्तै जटिलता छ। तर पनि मैले चाहिँ कुनै पनि विवादलाई बाहिर आउन नदिकन आन्तरिक रूपमै सबैको अपनत्व हुने गरी म आफू चाहिँ नि केही तल परेर भए पनि जनतालाई निराश त पार्नु भएन कि अहिलेको मेयरले पनि झगडै मात्रै गर्यो, काम गर्नु सकेन। यसलाई यसरी बुझौँ मेयर साहब, अलि प्रष्ट ढङ्गमा। तपाईँ निर्वाचित भएर आउने बित्तिकै 74बाट निर्वाचित जनप्रतिनिधिहरू जो कार्यपालिका सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू त्यति सहज उहाँहरूले महसुस गर्नु भएन र तपाईँलाई पनि काम गर्न निर्णय प्रक्रियामा जटिल भयो। त्यो जटिल हुँदाहुँदै पनि आफू खुम्चिएर, आफू ब्याग भएर आफ्नो अधिकारहरू खुम्च्याएर भए पनि धरान नगरवासीको हितका लागि तपाईँले सम्झौता गर्नुभयो। अधिकार खुम्चाएको कुरामा त बुझ्नु हुँदैन। नेतृत्व भनेको चाहिँ नि सम्झौता पनि गर्नुपर्छ, परिस्थितिको सामना पनि गर्नुपर्छ। सबै काम नगर प्रमुखले नै गर्ने हो। धरान उपमहानगरपालिकामा यो कार्यकालमा केही समस्या भयो भने त्यसको अब्जस मैले लिनुपर्छ, त्यसको दायित्व मैले बोध गर्नुपर्छ। राम्रो कामको त सबैले जस लिँदा, त्यस कारणले मैले उहाँलाई आरोप लगाइहाल्ने होइन, परिस्थिति त्यस्तो छ होइन, परिस्थिति त्यस्तो छ। त्यो परिस्थिति त हामीले स्वीकार्नु पऱ्यो नि त। 74को जनमत एउटा थियो, उपनिर्वाचनको जनमत एउटा आछ। अब 74को जनमत भन्दा पछिल्लो जनमतलाई त सबैले स्वीकार्नुपर्छ। तर त्यसैमा मैले चाहिँ नि आफू चाहिँ नि अडान लिएर नगरपालिकाभित्र काम गर्ने वातावरण बिथोल्ने मैले चाहिनँ। किनभने एउटा नेतृत्वले समझदारी कायम गरेर सबैलाई अपनत्व ग्रहण गरेर होइन नगरको विकास गर्नुमा त्यो पनि त सफलता हो नि त। अब अहिले मेरो कार्यकालमा 2टा बजेट हामीले बनायौँ। त्यो बजेटमा यस्तो विषम परिस्थिति छ यहाँको अङ्कगणित हेर्दा, तर कुनै वाद विवाद बिना, कुनै झगडा बिना
हेर्नु थुप्रैवटा उपमहानगरपालिकामा नगरपालिका स्थान तहमा चाहिँ बजेट अहिलेसम्म नबनेको भन्ने सुन्न पाइन्छ। तर हाम्रो यस्तो विषम परिस्थिति हुँदाहुँदै पनि 2टा बजेट मैले चाहिँ कार्यान्वयन गराएँ। केले मिल्यो त्यो इन्ट्रेस्ट चाहिँ के लाभको इन्ट्रेस्ट हो कि योजनाको लाभको इन्ट्रेस्ट हो कि के हो त्यो? अहिले पनि म के भन्छु भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा केही फरक छ। प्रदेश सरकार र सङ्घीय सरकारमा पहिला प्रधानमन्त्री मुख्यमन्त्री निर्वाचित हुन्छ। प्रधानमन्त्री र मुख्यमन्त्रीले आफ्नो क्याबिनेट बनाउँछ। अब स्थानीय तहमा चाहिँ कार्यपालिका सुरुमै निर्वाचित हुन्छ। त्यस कारणले गर्दा नगर प्रमुखले मात्रै आफै चाहिँ नि सबैतिर गर्ने भन्ने कुरा नहुने रहेछ व्यावहारिक हिसाबमा। अब हाम्रोमा के छ भने वडा अध्यक्षहरू छन्, कार्यपालिका सदस्य छन्। वडा अध्यक्षहरू वार्डका पनि हुने भने वार्डमा मत मागेर आइन् होइन, नगर प्रमुख सिङ्गो नगरवासीलाई मत मागेर आएको हुन्छ। तर वडाको अध्यक्षले पनि चाहिँ हामी पनि छौँ भन्छ नि त, उहाँलाई पनि सँगसँगै त लानु पऱ्यो होइन। त्यस कारणले गर्दा केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा फरक छ। हो, स्थानीय सरकारमा पनि क्याबिनेट बनाएको भए, नगर प्रमुखले क्याबिनेट बनाउन पाएको भए होइन, 30 जनाको कार्यपालिकामा 5 जना 7 जनाको क्याबिनेट बनाउन पाएको भए त्यही जवाबदेही भन्थ्यो। एक त तपाईँसँग छोटो समय छ, दोस्रो कुरो धेरै गर्नु छ यो छोटो समयमा। अघिल्लो नेतृत्वमा आएका आलोचनाहरूलाई पनि समाधान गर्नु छ। धेरै चुनौतीका बिच आउनु भएको छ। यो बिचमा तपाईँले राम्रो प्रस्ताव लाँदै पनि त्यो आउने खालका जटिलता के हुनु, उहाँहरूका भनौँ कस्ता खालका कुराले बढी ठाउँ पाउँछन्? मनोवैज्ञानिक हिसाबले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि मैले कुनै काम गर्दै गर्दा जनताको प्रतिनिधि रूपमा गर्ने हो। तर अरू पार्टीले के देख्ने हो भने नेपाली काङ्ग्रेसले गर्यो भनेर देख्ने भयो। मैले कुनै लोकप्रिय कार्यक्रम लानेको भयो भने त्यसमा चाहिँ नि मनोवैज्ञानिक रूपमा चाहिँ नि त्यो खालको प्रेसर आउने भयो। त्यस कारणले गर्दा दीर्घकालीन महत्त्वका नयाँ योजनाहरू चाहिँ नि अहिले हामीले सञ्चालन गरेका छैनौँ। र म यसैमा के थप्छु भने हरेक जनप्रतिनिधि उपमहानगरपालिकाको जुनै निर्वाचन लडेको होस् या त तपाईँको चाहिँ नि उसको घोषणापत्रमा होस्, त्यो कुरामा चाहिँ नि एउटै देख्छु मैले। धरान उपमहानगरपालिकाको विकासका केही मूलभूत आधारहरू छन्। बसपाको कुरा, एयरपोर्टको कुरा, खानेपानीको कुरा, हाइवे व्यवस्थापनको कुरा, यहाँको चाहिँ नि कर व्यवस्थापनको कुरा, फोहोर मैला व्यवस्थापनको कुरा, जलाधारको कुरा, सर्दो सेउतीको तपाईँको चाहिँ नि कोरिडोरको कुरा, यिनै कुराहरू हेर्नुहोस् जुनै पार्टीले। त्यसमा कुनै सैद्धान्तिक तलब माथि छैन। त्यस कारणले त्यसलाई कुन चरणमा कसरी काम गर्ने भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दा केन्द्रमा र प्रदेशमा चाहिँ नि राजनीतिक दलको मेनिफेस्टो अनुसार काम होला, तर स्थानीय तहमा वास्तवमा त्यस्तो नहुने रहेछ। कमै मात्रै हुँदो रहेछ त्यो चाहिँ नि सैद्धान्तिक कुरा। यहाँ चाहिँ प्रत्यक्ष जनतासँग चाहिँ दैनिक जीवनसँग सरकार राख्ने विषयवस्तु हुँदो रहेछ होइन। र ठुलो मात्राको बजेट एकैचोटि ड्याङ्ग लगाउन पनि गाह्रो हुने रहेछ। त्यो के हो भन्दाखेरि हिजो 74 सालदेखि चाहिँ नि सरकार स्थानीय तहको जसले नेतृत्व गरे तीबाट त्यसलाई चाहिँ हामीले चाहिँ एकीकृत गर्नु पर्थ्यो। मेयर साहब, अब अलिकति बुदागत रूपमा जाउँ। जस्तो पहिलो नेतृत्व तारा सुब्बाको नेतृत्व र त्यस पछाडिको जुन उपमेयरले नेतृत्व गर्नुभएको थियो, एउटा जनताको निकै ठुलो गुनासो थियो त्यति बेला, ठुलो इस्यु पनि भनौँ। कर चाहिँ करका कारणले, अनावश्यक कर थोपरिएको कारणले गर्दाखेरि अघिल्लो नेतृत्व चाहिँ अघिल्लो पार्टीको नेतृत्व निर्वाचित हुन सकेन, एउटै कारण थियो भनेर विश्लेषण पनि गरियो तत्कालीन अवस्थामा जति बेला तपाईँ मङ्सिरमा निर्वाचित हुनुभयो। यो करको दर घटाउने तयारी छ कि तपाईँको, बढाउने तयारी छ कि, अथवा दायरा बढाउने तयारी छ कि, करको विषयमा स्पष्ट पारिदिनुहोस् न। अब मुद्दाहरू त हरेक निर्वाचनमा केही न केही थपिने घट्ने हुन्छ नै। कर पनि एउटा चाहिँ नि महत्त्वपूर्ण विषय थियो। तर करमा के थियो भन्दाखेरि व्यवहारिक र वैज्ञानिक थिएन। महँगो धेरै भन्दा पनि व्यवहारिक र वैज्ञानिक थिएन कि यो कर प्रणाली, कर शिक्षा सम्बन्धी हामीले ओरिएन्टेसन पनि चाहिँ वार्डमा नगरवासीहरूलाई गराइदिएन रहेछ। वास्तवमा धरानमा यो कर प्रणालीलाई, यो करको विषयमा हामीले राम्रोसँग चाहिँ नगरवासीहरूलाई चाहिँ शिक्षित गर्ने हो भने धरानमा कर थुप्रै उठ्छ भन्ने मलाई अहिले विश्वास भएको छ।
किन भन्दा धरान चाहिँ विशेष गरी वैदेशिक रोजगारमा विदेश गएर आउने बसोबासहरूको चाहिँ आवासीय सहर हो यो। म पनि एउटा लाहुरे परिवारको छोरा हुँ। मेरो बुवा पनि लाहोर ब्रिटिस आर्मीको सेना हो र हाम्रा चाहिँ बुवा बाजेहरू विदेशमा हुँदा तपाईँको चाहिँ 35-40% चाहिँ कर तिर्नुहुन्छ आम्दानीमा। भने चाहिँ यहाँ नतिर्ने कुरो भएन। तर ट्याक्कै के भयो भन्दाखेरि हामीले तिरेको कर कहाँ जान्छ, कसरी विकास हुन्छ भन्ने चाहिँ विश्वास भएन यहाँ। त्यस कारणले गर्दा करको चाहिँ सम्बन्ध विकाससँग हुन्छ भन्ने कुरा हामीले सम्झाउनु पऱ्यो। पहिलो कुरा यहाँ हामी चाहिँ के छ भन्दाखेरि खानेपानीमा होस् या त सामान्य करमा होस् हामीले 100, 200, 300, 400, 500, 1000, 1200 भन्दा बढी तिरेका छैनौँ। तर त्यो विश्वसनीय आधार नभन्दाखेरि नेतृत्वको चाहिँ नि त्यसतर्फ चाहिँ नि पहल कदमी नहुँदाखेरि अलिक बढी विरोध भएको भन्ने मेरो बुझाइ छ। अर्को कुरो के भइदियो भन्दाखेरि स्थानीय सरकार र स्थानीय तह जो छ 20 वर्षदेखि जुन खाली थियो तत्कालीन कर्मचारीले जुन ढङ्गले काम गरे त्यसमा पनि एक किसिमको ग्याप देखियो धरानमा र कर्मचारीप्रति विश्वासै भएन नगरवासीको र नगरको नेतृत्वप्रति पनि विश्वास भएन। त्यो भएको कारणले गर्दा धरानको हरेक योजनामा विवाद देखियो। अब अहिले मेरो मूलभूत काम के छ भन्दाखेरि उपमहानगरपालिकाले गरेको काम विकास निर्माणमा नगरवासीको विश्वास चाहिँ जागृत गराउने काम मेरो भइरहेको। मेयर साहब, अर्को तपाईँको नगरको अर्को तपाईँको अगाडिदेखिको चुनौती पनि हो यो धरानलाई सुन्दर सहर, व्यवस्थित सहर भनेर एउटा मानकका रूपमा नेपालका सहरहरूमध्ये धरान, पोखरा जस्तो पो हुनुपर्छ त भनेर अरू सहरहरूले मानकका रूपमा लिन्छन्। तर पछिल्लो समय हेर्दाखेरि धरानको अव्यवस्था, धरानको फोहोर व्यवस्थापनमा देखिएका जटिलता आदिका कारणले धरान कतै अरू सहर जस्तै कुरूप पो बन्ने हो कि भन्ने एक खालको चिन्ता चाहिँ धरानवासी मात्र होइन अरूलाई पनि चिन्ता छ। यस विषयमा मेयर साहबको संवेदनशीलता के छ, कसरी अगाडि बढ्नु भएको छ? फोहोर व्यवस्थापन त्यस्तो चुनौतीपूर्ण त होइन। फेरि पनि अहिले हामीले भेन्चर वेस्ट टु एनर्जी भन्ने एउटा प्राइभेट लिमिटेडसँग निकै वर्ष अगाडि 5-6 वर्ष अगाडि जनप्रतिनिधि आउनुभन्दा अगाडि नै सम्झौता भएर अहिले कार्यान्वयनको चरणमा छ। मलाई लाग्छ अब 1 देखि 2 महिनाभित्रमा त्यो फुल फेजमा त्यो चाहिँ प्लान्ट सञ्चालन हुन्छ। त्यसो भएपछि धरानको सम्पूर्ण फोहोर मैला व्यवस्थापन हामी त्यहाँ गएर गर्छौँ। हरेक घर घरमा उहाँले एउटा डाटा निकाल्नु भएको छ, एउटा सफ्टवेयर बनाउनु भएको छ। हरेक घर घरमा कति फोहोर तपाईँको भएको छ उत्पादन उनीहरूले तपाईँको मोबाइलको क्लिक गरेको भरमा तपाईँको चाहिँ नि हाम्रा कर्मचारीहरू आएर फोहोर मैला उठाएर लानेछ र त्यो फोहोर मैला चाहिँ नि व्यवस्थापन गरेर तीबाट तपाईँको चाहिँ नि ग्यास निकालेर त्यो तपाईँको चाहिँ टेम्पोहरूमा चाहिँ नि इनर्जीको रूपमा चाहिँ नि सञ्चालन हुने चाहिँ नि प्रयोग हुने वास्तवमा हाम्रो चाहिँ योजना छ। र फोहोर मैला अब मलाई लाग्छ 2 महिनाभित्रमा लगभग चाहिँ नि सही ढङ्गले म्यानेजमेन्ट हुन्छ र हामी अगाडि बढ्छौँ र आउँदो वर्षहरूमा फोहोर मैलाको समस्या हुँदैन भन्ने विश्वास छ। मेयर साहब, यो तपाईँहरूको सम्बन्ध अथवा निकै ठुलो होइन, त्यो एक खालको भावनात्मक सम्बन्धै भनौँ, बेलायतसँग त्यो खालको, ब्रिटेनसँग त्यो खालको सम्बन्ध छ। तर पछिल्लो समय हेर्ने हो भने जस्तो केही लाहुरेहरूले पटक पटक त्यो उहाँहरूले सामाजिक सञ्जालहरूमा पनि लेखिरहनु भएको छ यो कोरोनाको खोप चाहिँ बरु पालिकाले ल्यायो भने हुन्थ्यो, समन्वय गर्नका लागि हामी तयार छौँ भनेर त्यहाँका व्यक्तित्वहरूले पनि भनिराख्नु भएको हुन्छ। त्यो सम्बन्धमा जस्तो एकपटक तपाईँहरूको यो स्थानीय सरकारले खोप किन्ने भन्ने खालको चर्चा त भयो। हुन त तपाईँहरू अब आजदेखि खोपकै अभियानमा पनि हुनुहुन्छ लगातार। तर यो सबै नगरवासीले, सबै नागरिकले खोप लाउने सुनिश्चितताका लागि तपाईँ जतिको स्रोत, साधन, सम्बन्धका हिसाबले असाध्यै बलियो मेयर हुनुहुन्छ। तपाईँको प्रयत्न के हुन्छ? अब यो खोपको विषयमा सङ्घीय सरकारले हामीलाई सहयोग गरेन भने हामी केही पनि गर्न सक्दैन रहेछौँ। तर अघिल्लो सरकारले कोरोना खोप व्यवस्थापन भनेर एउटा अध्यादेश ल्याएको थियो। त्यो अध्यादेशमा स्पष्ट के लेखेको छ भने स्थानीय सरकारले सोझै खोप खरिद गर्न सक्ने भनेर ल्याएको छ। त्यो आधारमा मैले चाहिँ नि बजेटको व्यवस्थापन गर्नुपर्छ भन्यो। साथीले त्यत्रो बेसी बजेट राख्न मानेनन्।
त्यसमा साथीहरूले राजनीतिक गन्ध महसुस गर्नुभयो। मैले के भने भन्दा सङ्घीय सरकारले खोप दियो भने दिएन भने त हामी किन्न पऱ्यो नि नगरवासीको लागि भनेर 10 करोड पैसा मैले छुट्याएको थिएँ। तर साथीहरू त्यहाँ आँखा गयो, साथीहरूको अन्तिममा 6 करोडमा खुम्चिनु पऱ्यो त्यो। र मैले चाहिँ अहिले मेरो प्रयत्न के छ भन्दाखेरि तपाईँले भने जस्तै मलाई चाहिँ 7-8 जना साथीहरूले विदेशमा भएका काठमाडौँ भएका साथीहरूले मेयर साहब तपाईँले खोप व्यवस्थापन गर्न सक्नुहुन्छ, खोप हामी ल्याइदिन्छौँ, तर स्वीकृति चाहियो। सङ्घीय सरकार सङ्घीय सरकार हामीले लेखेर पठाएको छौँ, प्रदेश सरकार सङ्घीय सरकार, तर अब त्यो सङ्घीय सरकारले लेखेर दिने, अनुमति दिने, स्वीकृति दिने स्थिति देखिँदैन। किनभने हामीले स्वीकृति पायौँ भने सङ्घीय सरकारभन्दा स्थानीय सरकारले छिटो ल्याउन सक्ने रहेछ। अझ धरान भनेको धरानवासीले खोप लाउन पाएका छैनन्, त्यो चाहिँ सङ्घीय सरकारका कारणले नभएदेखि धरानवासीले उहिल्यै खोप नगरवासीले सबैले खोप लगाइसक्थे। यसरी बुझौँ, उहिले नभनौँ चाँडो व्यवस्थापन गर्न सकिने रहेछ। जस्तो कि हामीले यदि सङ्घ सरकारले तपाईँलाई अनुमति दियो भने कति समयभित्र खोप आएर लगाइसक्ने? तपाईँलाई एउटा बताउँ, अरू स्थानीय तहमा के छ, कोरोनाको महामारी सँगसँगै लकडाउन भयो। धरानमा थुप्रै विदेशबाट हङकङ, बेलायत, तपाईँको चाहिँ अस्ट्रेलिया, सिङ्गापुर, ब्रुनाई, अरब, मलेसिया, कोरियाबाट थुप्रै पैसा आयो नि। लगभग चाहिँ 10 करोडको चाहिँ पैसा आयो हामीलाई, सहयोग आयो नि त। हो, त्यो सहयोग खोपमा पनि आउँथ्यो नि त। हामीलाई चाहिँ हाम्रो एनआरएन साथीहरूले धराने जो विदेशमा बस्नुहुन्छ उहाँहरूले चाहिँ हामी सहयोग गर्न चाहनुहुन्छ। ल मेयर साहब यसमा चाहिँ यति पैसा लाग्ने रहेछ, हामी अब 50% चाहिँ हामी बेहोर दिन्छौँ भनेका छन्। कतिले चाहिँ 75 भनेका छन्, कसैले सामाजिक सञ्जालमै 40% भन्नुभएको छ। भनेपछि सङ्घीय सरकारले त्यो चाहिँ नि समन्वय गरिदिनु हो भने अब अरू स्थानीय तहमा के छ थाहा छैन, तर हाम्रो चाहिँ विशेष गरी विदेशमा चाहिँ रोजगारी गर्न जाने र विदेशमा स्थायी बसोबास गर्ने धरानीहरू पनि भएको कारणले गर्दा अमेरिकै भनौँ उहाँले हामीलाई सहयोग गर्न सक्नुहुन्थ्यो। त्यो एडभान्टेज चाहिँ हामीसँग छ। जस्तो कि स्टोरको कुरा गर्नुहुन्छ, यत्रो बिपी कोटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ हामीसँग। कोरोना सङ्क्रमणको जोखिम बिपी कोटा स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्दा नै भएको हामीलाई। खोप त तपाईँले लगाइदिइरहनु भएको छ नि। भने त्यो खोप व्यवस्थापन गर्ने क्षमता त बिपिकेआईसँग पनि छ नि त, हामीसँग पनि छ नि। त्यस कारण हामी स्टोर पनि गर्न सक्थ्यौँ, मेन पावर पनि हामीसँग थियो। अब स्थानीय तह भनेर सबै 753 एकै ठाउँ राख्नु भएन नि। उपमहानगरपालिका हो, त्यो पनि धेरै अगाडि बनेको नगरपालिका हो होइन, 2017 सालतिर भएको नगरपालिका हो नि हो त। त्यस कारणले गर्दा चाहिँ नि उपमहानगरपालिका धरानसँग त्यो क्षमता थियो। तर के छ भने एउटा नजिर बस्ती होला, अब धरानलाई दिएपछि अरूलाई पनि दिनुपर्ने, अरू होडबाजी हुन्छ, के हुन्छ, कसो हुन्छ भन्ने कुरो पनि भयो होला। मेयर साहब, जसरी धरान चाहिँ सफा, सुन्दर, स्वच्छ छ, धरान नगरपालिका र यसका चाहिँ अवयवहरू पनि त्यस्तै खालको स्वच्छ होस् भनेर नै तपाईँले भ्रष्टाचार नियन्त्रण पहिलो मुद्दा बनाउनु भयो यो पालिकामा। सम्भव छ मेयर साहब त्यो तपाईँले नगर्नु होला, तर भ्रष्टाचार नियन्त्रण त्यति सजिलो छ? हामीले परिकल्पना गर्नुपर्छ त्यो। जस्तो कि कस्तो हुँदो रहेछ भने अब मलाई थाहा छैन भ्रष्टाचार केमा हुन्छ होइन, मैले अनुभूति गरिसकेको छुइनँ। तर कसैले यसमा भ्रष्टाचार छ भयो भन्छ भने त्यसमा मैले नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। र मान्छेलाई अनुभूति भएन र मान्छेलाई त्यो फिल भएन भने, म कहाँ त्यो कुरा आएन, नगरवासीको कुरा आएन भने त्यसलाई हामीले सफलै मान्नुपर्छ। तर फेरि पनि भ्रष्टाचार भयो यो ठाउँमा भन्छ त्यसलाई नियमन तर मिलेमतो भएर नआएको हुनसक्छ नि मेयर साहब। अब मलाई लाग्छ त्यस्तो गुनासो नआएपछि म सन्तुष्ट छु भन्नुपर्छ। कुरो हिसाब नमिलिसकेपछि चाहिँ तपाईँको आइपुग्यो भने बल्ल त्यो थाहा होला। तर दुवै पक्षमा हिसाब किताब सबै मिलेर आएन भने त त्यो तल भ्रष्टाचार भइराख्या हुने, तपाईँलाई थाहा नहुने स्थिति होला। त्यो पाटोमा चाहिँ मिहिन संयन्त्र अझ अथवा भनौँ न त्यो त हरेक निकायहरूले एउटा चाहिँ गोप्य स्पाई संयन्त्र त्यस्तो पनि बनाइराखेका हुन्छ। त्यस्तो संयन्त्र बनाएर काम गर्नुपर्छ भन्ने लागेको छैन मेरो साहब? एउटा कुरा यहाँलाई के अनुमति दिउँ भने, एउटा गत साल कस्तो भयो भने विभिन्न चाहिँ नि लाइन एजेन्सी मिनिस्ट्रीहरूले चाहिँ नि उपमहानगरपालिकामा योजना दिइरहेको हुन्छ। कुनै तपाईँको चाहिँ नि केन्द्रबाट, कुनै प्रदेशबाट आएको हुन्छ। त्यो अब असारमा सक्नु पऱ्यो, 20-25मा सक्नु पऱ्यो, बिल भौतार सबै आउनु पऱ्यो। तर गत वर्ष हाम्रो चाहिँ 8-9 करोड पैसा चाहिँ फ्रिज भयो।
कसरी भन्दा पहिला पहिला हुँदैन थियो भने मलाई म आएपछि किन हो भन्ने खालको चाहिँ भयो। अनि मैले पछि बुझ्दै गर्दा साथीले भनेन तर मलाई के अनुभूति भयो भन्दाखेरि पहिला पहिला के हुँदैछ भन्दाखेरि काम हुँदैछ सकिएन काम, माथिको सशर्त पैसा हो होइन। अब त्यो पैसा त अब चेक काट्नु पऱ्यो नि त, 10% काम कहीँ बाँकी होला, कहीँ 20% कहीँ काम बाँकी होला। 1 करोडको काम भयो भने 10% 20% भनेको त 20 लाख हुने हो नि, 25 लाख हुने भयो नि त, या त 5-7 लाख 2 लाखै हुने भयो। त्यसो चाहिँ अग्रिम चाहिँ चेक काटेर राख्ने कागज गरेर अनि काम सम्पन्न भएपछि अनि मात्रै रिलिज गर्ने व्यवहारिक राम्रै हो त्यो। फेरि आखिरी विकासको लागि आएको काम, एउटा निकाय जवाबदेही बन्छ र नियमन गरेर काम गर्छ र भुक्तानी पछि दिन्छ भने त्यो व्यवहारिकमा चाहिँ होला। कानुनले के भन्छ मलाई थाहा छैन, भोलि मैले पनि भन्ने त्यही हो, गर न जनप्रतिनिधिले भनेपछि भन्ने हो। तर साथीलाई के भ्रम भयो र के डर भयो भने नयाँ मेयर आज स्ट्रिक्टली साथी त्यो कुनै काम गर्नु भएन, त्यो चेक त्यसरी राख्नु भएन भने उहाँलाई त्यो डर रहेछ नि त हाम्रो कर्मचारीलाई कि तिलक राई जो मेयर आउनु भएको छ यस्तो काम हामीले गर्नु हुँदैन है। अनि गत साल हाम्रो जुन 8 करोड जति पैसा फ्रिज भयो, फर्केर भयो। म्हणजे हिजो चाहिँ नि राम्रै कामको लागि मिलो मत भन्छु म। त्यो हुन त त्यहाँ के थियो कुनै आर्थिक चाहिँ तलमाथि मलाई थाहा छैन, तर गत सालहरूमा चाहिँ हुन्थेछ, काम भइरहेको छ, भ्याएन नि त। असारको 20-25 गते हामीले चाहिँ नि काम सम्पन्न गऱ्यौँ। भनेको नेतृत्व सही भयो भने, नेतृत्व स्वच्छ भयो भने त्यो तल चाहिँ अटोमेटिक स्वच्छ एउटा इम्प्रेसन त जाने रहेछ होइन भन्न खोजेको मैले। त्यस कारणले गर्दा एउटा मैले पनि एउटा चाहिँ नि इम्प्रेसन दिने हो, मैले एउटा उहाँलाई चाहिँ मोटिभेट गर्ने हो, मैले उहाँहरूको चाहिँ नि अभिभावक ग्रहण गरिदिने हो। तपाईँहरूलाई केही अनावश्यक कुरा भयो भने थिचोमिचो गऱ्यो त्यसको जवाबदेही त म छु। तर अनियमितता गर्नु भने त कारबाहीको भागीदार तपाईँ बन्नुपर्छ हुन्छ भन्ने खालको मैले दिने हो नि त। अब हामी अन्तिममा छौँ मेयर साहब, तपाईँको हाम्रा दर्शक र धरानवासी जनतालाई सन्देश के छ? मेरो नगरवासीलाई निराश नहुन म आग्रह गर्न चाहन्छु। अहिले कोभिडको विषय छ, कोभिडको महामारी छ, अहिले हामीले पनि प्रयत्न गरिरहेको छौँ। सङ्घीय सरकारलाई हामीले चाहिँ पटक पटक बारम्बार चाहिँ नि अनुरोध आग्रह चिठी पत्र गरिरहेको छौँ, प्रदेश सरकारलाई गरिरहेको छौँ। खोप पनि नियमित रूपमा हामी आपूर्ति गर्ने प्रयत्न गरिरहेको छौँ र सरकारले भनेको छ चैतसम्म हामी सबैले खोप लाउँछौँ भनेका छौँ। तपाईँले निर्वाचित गरेर पठाएको नेतृत्वले काम त गर्न पाउनु पऱ्यो, गलत भयो भने त्यसको सजाय तपाईँले दिनुपर्छ। सही काम हो भने त नगरवासीलाई फाइदा हो। त्यस कारणले गर्दा नगरको नेतृत्व र नगरपालिकाप्रति विश्वासको वातावरण बनाइराख्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। नमस्ते। आजको छलफल हामीले मेयर तिलक राईसँगको यो विशेष संवाद प्रस्तुत गऱ्यौँ। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। मेयर तिलक राईको यो बचेको कार्यकाल थप प्रभावकारी होस् धरानवासीका लागि हामी यो कामना पनि गर्छौँ। आज प्रदेश नम्बर 1बाट म सञ्चालक शिव अधिकारी, वरिष्ठ क्यामेरा पर्सन अमरदीप श्रेष्ठ, कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गानासहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।